यो सहवास काल मान्छेको भाग्य निर्धारित हुने सबभन्दा इम्पोर्टेन्ट काल। भविष्यमा सन्तान बनाउन खोज्नेहरूले राम्रा सन्तान बनाउन खोजिरहेका हुन्छन् भने यो कथा एकचोटि याद राख्नुहोस्। हजुरबालाई फालिदिँदा त्यो डोका चाहिँ फर्काएर ल्याउनु है। किन छोरा? किनभने हजुर पनि बुढो भएपछि फाल्नको लागि त्यो डोका काम लाग्छ। मातृ देवो भव, पितृ देवो भव, आचार्यो देवो भव। माता पिता र आफूलाई सिकाउने आचार्य देव समान हुन्। अतः यो भनाइमा बुवा पनि देवताकै अर्को रूप हुन्। कुरो बुद्धकालीन ठाउँ मगध, जसलाई हामी अहिले बिहार भनेर चिन्छौँ भारतको। त्यहाँका राजा थिए शक्तिशाली राजा बिम्बिसार। तर बिम्बिसारको नियति उनी जति शक्तिशाली भए पनि उनकै छोराद्वारा राज्य च्युत, गद्दी च्युत गरियो र उनलाई निर्ममतापूर्वक जेलमा थुनियो। छोराद्वारा जेलमा मात्र थुनिएका हैनन् यिनी, यिनलाई खाना बन्द गरिदिए, पानी बन्द गरिदिए। यसरी बडो यातनापूर्वक जेलमा सडाइदिए। आफ्नै छोरा अजात शत्रुद्वारा। तर प्रसङ्ग त्यही बेला जब बुवा चाहिँ जेलमा थुनिएको अवस्थामा थियो, उनकै आफ्नै छोरा जन्मिन पुग्यो, जसको नाम राखियो उदयभद्र। त्यो छोरा जन्मिएको समाचार पाउँदा यी आततायी राजा, जसले बुवालाई जेलमा हालेका छन्, यिनी यति खुसी भए, यति गदगद भए, किनकि उदयभद्र राजा बिम्बिसारका नाति र राजा अजातशत्रुका पहिलो छोरा। राजाको लागि युवराजको आवश्यकता हुन्छ र यिनी युवराजको रूपमा जन्मिए। अतः उनी खुसी हुनु स्वाभाविक थियो। बडो खुसी भए, यति खुसी भए उनको आँखाबाट आँसु झर्न थाल्यो। छोरा, मेरो छोरा जन्मियो। र त्यत्तिकैमा झल्यास भए यिनी। राजा अजातशत्रु झल्यास भए। ओहो ओहो ओहो, जसरी आज मेरो छोरो जन्मदा म खुसी भएँ, अत्यन्त खुसी भएँ, यति खुसी कहिल्यै भएको थिइनँ। यस्तै म जन्मेको बेलामा मेरा बाबा पनि त खुसी भएको यस्तै त थिए। बल्ल उनलाई बोध भयो, आफू बुवा भएपछि, आफू बाबा भएपछि बल्ल आफ्नो बाबाको महत्त्व थाहा भयो। याद राख्नुहोस् यो कुरा। जब आफू स्वयं बाउ भए अनि बल्ल यिनलाई आफ्ना बाबाको महत्त्वको बोध भयो। त्यत्तिकैमा उनी कुदेर जेलमा गए बाउलाई छोडाउनको लागि। तर दुःखद कुरा, त्यतिन्जेल बाउ खान नपाएर, पिउन नपाएर मरिसकेका थिए। उनी क्वाँ रोए, छटपट भए, पीडित भए। तर यसले के पो फरक पार्दो होला? अब प्रसङ्ग अलिकति फेरौँ।
कालान्तरमा उदयभद्र ठुलो हुँदै गए र उदयभद्रले पनि आफ्ना बाबा अजातशत्रुलाई निर्ममतापूर्वक मारेर गद्दी च्युत गरेर आफू राजा भए। क्यान यु इमेजिन इट? हाँस्नै पर्छ यसमा। किन हाँस्नु पर्छ भने जे गरिन्छ त्यसको फलबाट कोही पनि मान्छे भाग्न सक्दैन, चाहे राजा होस्, देवता होस् या रङ्क होस्, केही फरक पर्दैन। यो हिजो पनि त्यस्तै थियो, आज पनि यस्तै हो, भोलि पनि त्यस्तै रहन्छ। यसलाई ल अफ कर्मा भनिन्छ। र कहानी यहाँ सकिँदैन। उदयभद्रले आफ्नो बुवालाई मारेर सिंहासनमा चढे, सिंहासनमा बसे। पछि उनकै छोराद्वारा यिनको पनि हत्या भयो। अरे यार 7 पुस्तासम्म यो वंशमा बाउ मारेर आफू सिंहासनमा बस्ने परम्परा चल्यो। 7औं पुस्तापछि जनविद्रोहबाट यो सम्पूर्ण वंश विनाश भयो, समाप्त भयो। मगधका शक्तिशाली वंशज यसरी समाप्त भयो, राजवंश समाप्त भयो। बडो मार्मिक कारुणिक कथा छ। यसलाई कथा भन्नुभन्दा इतिहास भन्दा अझ बुझिन्छ, किनकि भएकै घटना हो। अतः यहाँ हामी सबैको मनमा जिज्ञासा उठ्नु स्वाभाविक हो, किन यो वंशमा एकले अर्कोलाई मारे, यानी बाउलाई छोराले मार्दै गए। यसलाई अघि नै मैले भने यो ल अफ कर्मा हो। जे गरिन्छ त्यही परिणाम भोग्नुपर्छ सबैले। यति कुरा हामी सबैले सुनेका बुझेका हुन्छौँ। अलिकति यसको विज्ञानसँग जोडेर कुरा बुझ्दा अलिक खुलस्त हुन्छौँ हामीहरू। जब अजातशत्रु आफ्ना बुवा बिम्बिसारलाई गद्दीबाट च्युत गर्ने सोच्दै रहे, धेरै समयसम्म ताना बाना बुन्दै रहे र एक दिन जेलमा हालिदिए पनि। र त्यही क्रममा उनले आफ्नो पुत्रको लागि, पुत्र प्राप्तिको लागि त्यही कामना गर्दै आफ्ना रानीसँग सहवास गरेका थिए। र यो सहवासको क्रममा सबैलाई थाहा छ शुक्रपात हुन्छ, वीर्यपात हुन्छ। तर यो भन्दा सूक्ष्म कुरा के हो भने त्यो शुक्रपातसँगै, त्यो वीर्यपातसँगै आफ्ना भावना पनि पात भइदिन्छ। यानी सहवासको बेलामा जुन मनोभाव हुन्छ, याद राख्नुहोस् यो कुरालाई, सहवासको कालमा जुन मनोभावना हुन्छ, पापको भावना या पुण्यको भावना, महान कर्म गर्ने भावना या अरूलाई सिद्ध्याउने भावना, झुटो बोल्ने भावना, बेइमानी गर्ने भावना या अरूको उद्धार गर्ने भावना, यो भावना जस्तो चलिरहेको हुन्छ मनमा, त्यो शुक्र कीटको साथसाथै यो भावना पनि प्रक्षेपित हुन्छ। क्यान यु इमेजिन? त्यसकारण यो सहवास काल मान्छेको भाग्य निर्धारित हुने सबभन्दा इम्पोर्टेन्ट काल हुन्छ। यो सहवास काल आगामी बच्चाहरू जो जन्मिँदैछन् यिनीहरूको लागि सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। किनकि आमा बाबाको मनमा कस्ता कुराहरू आइरहेका छन् त्यो कुरा पनि वीर्यसँगै शुक्रसँगै प्रक्षेपित हुन्छ। अतः अजातशत्रुले बाउलाई मार्ने ताना बाना बुनिरहेकै थिए। त्यो ताना बाना कसलाई मार्ने? मेरै बाउलाई मारेर गद्दी प्राप्त गर्ने। गद्दी त प्राप्त गरे, बाउलाई पनि मारे। तर यो प्रोग्राम जुन छ, यो रिकर्ड जुन छ,
शेयर इट भइदिए आजको भाषामा। र त उनलाई पनि उनकै छोराले मार्थे। क्रम यसरी नै अगाडि बढ्यो। अत यसको सन्देश के त? तपाईको लागि, मेरो लागि, हाम्रो लागि सन्देश के त? हामीले आफ्ना छोराछोरीको लागि घुस खाएर, बेइमानी गरेर, ठाँटेर, लुटेर या आफै जड्या भएर, फटा भएर धेरै सम्पत्ति थुपार्न खोज्छौँ। क्यान यु इमेजिन इट? सबै आमा बाबाले नभए पनि धेरैले एण केण प्रकारेण सम्पत्ति जोड्ने, एण केण प्रकारेण आफू अगाडि बढ्ने, अरूलाई कुल्चने। र यही मनोदशाको बेलामा जन्मेका सन्तानहरू बाउको प्रतिबिम्ब बनिदिन्छन्। यहाँनिर बुवाको मात्रै भावदशा बच्चामा सर्ने हो वा आमाको पनि सर्ने हो, यो प्रश्न उठ्दो हो। यसको जवाफ स्वरूप हामी महाभारत कालमा फर्कनुपर्छ, जहाँ राजा विचित्र वीर्य सन्तान जन्माउनु अगाडि नै बित्छन्। त्यसपछि सत्यवतीले आफ्ना बुहारी अम्बिका उनलाई वेदव्याससँग सहवास गर्नको लागि, नियोग गर्नको लागि वातावरण बनाइदिन्छन्। वेदव्यास साधु हेर्दै कस्तो कस्तो देखिने, किनकि राज परिवारका मान्छेको लागि वेदव्यास साधु पतिको रूपमा या सेक्स पार्टनरको रूपमा स्वीकार गर्न सहज थिएन। त्यसकारण वेदव्याससँग सहवास गरिरहँदा, याद राख्नुहोस् यो कुरा, अम्बिकाले डराएर या असहज भएर आँखा चिम्लेकी थिइन्। त्यो सहवासको बेला आँखा चिम्लेकी थिइन्। परिणामस्वरूप धृतराष्ट्र जन्म्यो, अन्धा अर्थात् दृष्टिविहीन। किनकि त्यहाँ जुन मनोदशा थियो, त्यो मनोदशा ठ्याक्कै आफ्नो छोरामा देखा पर्यो। त्यस्तै पाण्डुको कुरा, कि पाण्डुकी आमा डराएकी थिइन् र डराएर टाटेपाटी भएको कारणले गर्दा त्यसपछि जन्मेको छोरो पनि त्यस्तै भयो। र विदुरको सवालमा विदुर सबभन्दा बुद्धिमान पात्र महाभारतमा, अनि विदुरकी आमा जो दासी थिइन् उनी खुसी थिइन्, बडा खुसी भएर महर्षि वेदव्याससँग नियोग गरिन्, सहवास गरिन्। र त्यो बडो खुसी, बडो आनन्दपूर्वक स्वीकार गरेको कारणले त्यो भावदशा उनको छोरामा मजाले देखा पर्यो र छोरा जन्मिँदा महान बुद्धिमान विदुरको रूपमा जन्मे। त्यसकारण यो बुवाको भाव, यो आमाको मनोभाव, यो दुवै सर्ने गर्छ भनेर बुझ्नुपर्छ। त्यसकारण जबसम्म महान बाबा जन्मिँदैनन् तबसम्म महान छोराछोरी जन्मिँदैनन्। जबसम्म महान बाबा जन्मिँदैनन्, आमा बाबा जन्मिँदैनन्, तबसम्म महान छोराछोरी जन्मिँदैनन्। किनकि आमा बाबामा जे भाव हुन्छ त्यो छोराछोरीमा जेनेटिकल कोडको रूपमा पास हुने भएको कारणले गर्दा यदि हामी अब भविष्यमा सन्तान बनाउन खोज्नेहरूले राम्रा सन्तान बनाउन खोजिरहेका हुन्छन् भने यो कथा एकचोटि याद राख्नुहोस्। तपाईँ कुन भावमा सन्तान बनाउँदै हुनुहुन्छ त्यही भाव सम्प्रेषित हुन्छ। त्यसकारण जबसम्म तपाईँको भावनामा परिवर्तन आउँदैन, भावना महान हुँदैन, तबसम्म सन्तान महान जन्मिँदैन। यही सन्देश यो कथाको सन्देश हो। यसलाई अब नेपाली जनमानसमा प्रचलित एउटा सानो कथा कम्प्लिमेन्ट्री बनाएर बुझाउँदा अझ हामी बुझ्छौँ। हामी सबैले सुनेकै कथा। एकचोटि एउटा बाउले
आफ्ना बुढा भइसकेको बाउलाई डोकामा हालेर फाल्न लगिँदै थिए। त्यत्तिकैमा ए बा हजुरबालाई फालिदिँदा त्यो डोका चाहिँ फर्काएर ल्याउनु है। किन छोरा, किनभने हजुर पनि बुढो भएपछि फाल्नको लागि त्यो डोको काम लाग्छ। त्यसकारण डोको फर्काऊ। त्यसपछि बुढा चल्यास भयो। यो कहानी नेपाली समाजमा प्रचलित कहानी हुने त्यही हो। त्यसकारण मातृदेवो भव पितृदेवो भव, यिनीहरूलाई देव समान हामीले व्यवहार गरे मात्रै हाम्रा छोराछोरीले पनि हामीलाई देव समान व्यवहार गर्छ। जय हो।